वेलकम। आजको लेसन क्लास 10 केमिस्ट्री च्याप्टर 1 केमिकल रियाक्सन एन्ड इक्वेसनबाट हामी सिक्दैछौँ। हामीले सिक्नुपर्ने लेसन ब्यालेन्स केमिकल इक्वेसन। ब्यालेन्स केमिकल इक्वेसन भनेको के हो अनि हामीले यतिबाट सिम्पल इक्वेसनलाई ब्यालेन्स गर्न पनि आज हामी सिक्नेछौँ। सबभन्दा पहिला हामी ब्यालेन्स केमिकल इक्वेसन के हो त्यो कुरालाई हामी बुझ्नेछौँ। ब्यालेन्स केमिकल इक्वेसन balance chemical equation. A reaction which has an equal number a reaction which has an equal number of atoms of all elements on both sides of the chemical reaction. भनेको चाहिँ रियाक्सनको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड हुन्छ, अथवा रियाक्टेन्ट हुन्छ, राइट ह्यान्ड साइडमा प्रोडक्ट हुन्छ। लेफ्ट ह्यान्ड साइडमा जतिवटा एलिमेन्ट्सको जम्मै एटम्स छ, नम्बर अफ एटम छ, राइट ह्यान्ड साइडमा पनि त्यति नै हुनुपर्छ, बराबरी हुनुपर्छ। त्यस्तोलाई चाहिँ ब्यालेन्स केमिकल इक्वेसन भन्छ। ब्यालेन्स केमिकल इक्वेसन भन्छ। अब तपाईलाई एउटा इक्वेसन म अगाडि लेख्दैछु। म्याग्नेसियम प्लस अक्सिजन, म्याग्नेसियम प्लस अक्सिजन, म्याग्नेसियम अक्साइड। के यो ब्यालेन्समा छ? Is it balanced? Definitionले भन्दछ number of the atom in the reactant should be equal with the number of the atom in the product, बराबरी हुनुपर्छ भन्दैछ। अब हेरौँ त, हाम्रोमा यहाँनिर रियाक्सनमा पार्टिसिपेट गर्ने एलिमेन्ट्सको नाम छ म्याग्नेसियम र अर्को छ अक्सिजन। म्याग्नेसियम र अक्सिजन छ। त अब यहाँ हेर्नुहोस्, म्याग्नेसियमको नम्बर रियाक्टेन्टमा तपाईले हेर्नुहोस् एउटा मात्रै छ, 1। प्रोडक्टमा पनि एउटै छ, ब्यालेन्स जस्तो लाग्छ। तर तपाईले अक्सिजनमा हेर्नुहोस्, यहाँ दुईटा छ, यहाँ एउटा मात्रै छ। त्यसो हुँदाखेरि यो चाहिँ ब्यालेन्स Mg plus O2, MgO is not balanced. This is not balanced. यो balanced छैन यो, किनभने all the number of the atoms of element in the reactant is not equal with the number of the atom in the प्रोडक्ट। यो ब्यालेन्स छैन। यसैले गर्दाखेरि चाहिँ यो केमिकल इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गरेपछि चाहिँ ब्यालेन्स केमिकल इक्वेसन हुन्छ। अब हामी स्टडी गर्नेछौँ हामीले किन केमिकल इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ। Why should we हामीले किन केमिकल इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ त्यसको विषयमा हामी बुझ्नेछौँ है। अब किनभनेदेखि चाहिँ ल अफ कन्जर्भेसन अफ मासले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ रियाक्सन गर्नभन्दा अगाडि रियाक्टेन्टको मास अथवा कुनै म्याटरको मास चाहिँ जति छ आफ्टर रियाक्सन पनि त्यति नै हुनुपर्छ। किनभनेदेखि चाहिँ कुनै पनि केमिकल प्रोसेसमा मासलाई न त क्रिएट गर्न सक्छ
न त त्यो मासलाई डेस्ट्रोय गर्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ मास यता रियाक्टेन्टमा जति मास छ प्रोडक्टमा पनि मास त्यति नै हुनुपर्छ। अगर तपाईँले यहाँनिर देख्नुहुँदैछ नि होइन, ब्यालेन्स गरिएको छैन भनेदेखि चाहिँ यसले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यो ब्यालेन्समा छैन, इट इज नट ब्यालेन्स केमिकल इक्वेसन, यो ब्यालेन्स छैन। ब्यालेन्स नहुनुले यसले चाहिँ के इन्फर्मेसन दिँदैछ भन्दाखेरि चाहिँ यहाँनिर एउटा अक्सिजन चाहिँ के भयो, डिस्ट्रोय भयो भन्ने कुरा बुझिँदैछ। तर ल अफ कन्जर्भेसन अफ मासले भन्छ बराबरी हुनुपर्छ। भन्नु मतलब चाहिँ यहाँनिर डेस्ट्रोय हुने यो इक्वेसनले चाहिँ ल अफ कन्जर्भेसन अफ मासलाई चाहिँ कन्ट्राडिक्ट गर्दैछ, यो कुरालाई काट्दैछ। यसैले गर्दाखेरि हामीले कुनै पनि केमिकल इक्वेसनलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ, किनभने साँच्चीकै म्याटरमा चाहिँ त्यो बराबरी हुन्छ, र हामीले लेख्दाखेरि चाहिँ बेसी कम्ती भएको यहाँनिर केमिकल एक्सप्रेसन हाम्रो अगाडि आउँछ, त्यसलाई ब्यालेन्स गर्न पर्छ। र अब यसको एन्सरमा ल अफ कन्जर्भेसन of mass, law of conservation of mass states that mass can neither be created nor cannot be created nor destroyed. Hence, in a chemical reaction, the total mass of reactant must be equal to the total mass of product. This means total number of atoms in reactants must be equal to the total number of product. माथिको डेफिनेसनबाट तपाईँले बुझिसक्नुभयो। मास चाहिँ केमिकल रिएक्सनको टाइममा न त क्रिएट हुन्छ न त डेस्ट्रोय हुन्छ। मास भन्नाले एउटा म्याटरको एउटा मास हुन्छ, अनि मास क्रिएट पनि हुँदैन डेस्ट्रोय पनि हुँदैन, र त्यो मास चाहिँ के माथि डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ द एटममाथि डिपेन्ड हुन्छ। जस्तै प्रोडक्टमा कम्ती नम्बर रियाक्टेन्टमा बेसी नम्बर छ भने जहाँ बेसी एटमको नम्बर छ त्यहीँनिर मास बेसी हुन्छ। त हामीले रियाक्सनको टाइममा जुन म्याटरलाई हामीले रियाक्टेन्ट बनाएको छ, रियाक्सनमा हामीले युज गरेको छ, आफ्टर रियाक्सन त्यही म्याटर हुन्छ। त्यसले गर्दाखेरि कुनै नयाँ एटम त्यहाँ एड भएको हुँदैन, न त त्यहाँबाट कुनै लुज भएको हुन्छ। त्यही एटम्स त्यही मास चाहिँ हुन्छ। त्यसो हुँदाखेरि चाहिँ नम्बर अफ द एटम चाहिँ बेसी कम्ती छ भने मास पनि बेसी कम्ती हुन्छ। त्यसले मास इक्वल गर्नको लागि नम्बर अफ द एटम पनि बराबरी हुनपर्छ। यसैले गर्दा अब हामी यहाँ माथि भएको केमिकल इक्वेसनलाई हामी ब्यालेन्स गर्न हामी सिक्नेछौँ। हाम्रोमा छ म्याग्नेसियम प्लस अक्सिजन, म्याग्नेसियम अक्साइड। अब हामीले कसरी ब्यालेन्स गर्ने त भन्ने विषयमा यो सबभन्दा सिम्पल भेरी सिम्पलेस्ट
इक्वेसन लिएर आज हामी सिक्दैछौँ। यहाँबाट चाहिँ हामीले ब्यालेन्स केमिकल भनेको के हो बुझ्नको लागि मात्रै यो युज गरिएको छ। अन द फलोइङ डेजमा फलोइङ भिडियोमा तपाईँले योभन्दा अलिकति लामो अलिकति कम्प्लेक्स प्रकारको इक्वेसनहरू तपाईँले ब्यालेन्स गर्न सिक्नुहुनेछ। र आज चाहिँ हामीले सिम्पल प्रकारले सबभन्दा पहिला चाहिँ हामीले विचार गरौँ। अघि नै हामीले हेरिहाल्यौँ कसरी यो चाहिँ ब्यालेन्स छैन त्यो विचार गरिसकेका छौँ। यसको मतलब यहाँनिर म्याग्नेसियम बराबरी छ, अक्सिजन बराबरी छैन। अक्सिजनलाई बराबरी गर्नको लागि हामीलाई के गर्दाखेरि बराबरी हुन्छ जस्तो लाग्छ? यसरी 2 लेख्यो भने चाहिँ अब बराबरी भयो। त्यस्तो प्रकारले हामीले विचार गर्छौँ, तर त्यो चाहिँ रङ हो। ब्यालेन्स गर्ने सिस्टम यो होइन। ब्यालेन्स गर्ने सिस्टम जहिले पनि हामीले यो जुन चाहिँ एउटा कम्पाउन्ड छ, जुन चाहिँ एउटा फर्मुला छ, त्यसको अगाडि हामीले कति थप्नुपर्छ, त्यसको अगाडि हामीले नम्बरलाई थप्ने काम गर्नुपर्छ। कोएफिसिएन्टको रूपमा हामीले थप्नुपर्छ। हामी यहाँ थप्न सक्छौँ, यहाँ थप्न सक्छौँ, यहाँ थप्न सक्छौँ। हाम्रोमा जम्मा 3वटा कम्पाउन्ड्स छ, 3वटा कम्पाउन्ड्स छ, 3वटा सब्स्टेन्स छ, फर्मुला छ, त्यसको अगाडि हामीले थप्न सक्छौँ। तर जताभावी थपेर भएन, विचार गरेर थप्नु पर्यो। अब हामीले यहाँनिर अक्सिजन 2 छ, तब हामीले यो अक्सिजनको लागि हामीले 2 थपेर बराबरी बनाउनु पर्यो। र अक्सिजनको लागि मैले अघि नै भनिहालेँ, यहाँ 2 लाउँदा हुँदैन। हामीले यसको लागि ब्यालेन्सको लागि हामीले 2 यहाँनिर लगाउनु पर्यो। यहाँनिर हामीले 2 लगाएपछि के भयो? अक्सिजन बराबरी भयो, अक्सिजन बराबरी भयो। तर अर्को केस के भयो भन्दाखेरि चाहिँ म्याग्नेसियम पनि 2वटा भयो। अब यहाँबाट तपाईँले एउटा कुरा याद गर्नुहोस्, एउटा एलिमेन्ट नम्बर अफ द एलिमेन्टलाई तपाईँले मिलाउँदा अर्को पनि एलिमेन्टमा नम्बर अफ द एटममा चाहिँ चेन्ज आउँछ। तपाईँले अक्सिजन मिलाउँदाखेरि म्याग्नेसियममा चेन्ज आयो। के आयो? म्याग्नेसियम अघि एउटा थियो, अहिले 2वटा भयो। अक्सिजन मिलाउँदा म्याग्नेसियमको पनि नम्बर चेन्ज भयो। अब फेरि हामीले अक्सिजन मिलाएको बादमा हामीले फेरि म्याग्नेसियमलाई पनि मिलाउन पर्छ। अन्तखेरि म्याग्नेसियमलाई अघि मैले भनिहालेँ, यसरी हामीले यो प्रकारले 2 लेख्न सक्दैनौँ। तर म्याग्नेसियमलाई बराबरी गर्नको लागि यो भयो 2 लगाउन पर्यो। अन्तखेरि अब तपाईँले देख्नुभयो नम्बर अफ द म्याग्नेसियम यहाँनिर 2वटा छ, यता पनि 2वटा। अक्सिजन 2वटा छ, उता पनि 2वटा। यो नम्बरले चाहिँ तपाईँको अक्सिजनको नम्बर 2वटा भनेर देखाउँछ। अब अझै तपाईँलाई 1-2वटा आउने लेसनमा तपाईँले धेरै त्यो केमिकललाई तपाईँले ब्यालेन्स गर्न सिक्नुहुनेछ। र त्योभन्दा अगाडि तपाईँलाई एकदमै चाहिने र त इम्पोर्टेन्ट कुरा म तपाईँले 1-2वटा सिकाएर अनि आजको लेसन यही समाप्त हुन्छ। अब हेर्नुहोस्, यहाँबाट तपाईँको अगाडि क्याल्सियम हाइड्रोक्साइड छ। अब तपाईँले हाइड्रोजनलाई मिलाउनुहोस् या अक्सिजनलाई मिलाउनको लागि, कुनै पनि मिलाउनको लागि तपाईँले अगाडि नम्बर थप्नुहुन्छ नि कस्तो प्रकारले चेन्ज आउँछ भन्दाखेरि चाहिँ नम्बर थप्नभन्दा अगाडि नम्बर अफ द क्याल्सियम 1 छ, नम्बर अफ द अक्सिजन छ तपाईँको 2 छ, नम्बर अफ द हाइड्रोजन छ 2 नै छ हो। अब तपाईँले यहाँनिर ब्यालेन्स केमिकल इक्वेसनको लागि नम्बर जब थप्नुहुन्छ नि, नम्बर थपेपछि चाहिँ तपाईँले यसरी थप्न पाउनुहुन्न हो। अगाडि नै लेख्नुपर्छ, जति होस् हामीले अगाडि नै लेख्नुपर्छ। लेखेपछि 2 भने तपाईँले जब लेख्नुहुन्छ यो सबै नम्बरमा चेन्जेस आउँछ। अब यो 1 होइन, अब यो कति भयो? क्याल्सियमको नम्बर 2 भयो, अक्सिजनको नम्बर पनि 2, अब 4 भयो। कसरी 4 भयो भन्दाखेरि चाहिँ यहाँनिर अघि नै 2 थियो अनि अगाडिको सँग
मल्टिप्लाई गरेर 4 हुन्छ। त्यस्तै प्रकारले हाइड्रोजनको नम्बर पनि 4 हुन्छ। कसरी भने अघि नै 2 थियो हैन, अघि नै 2 थियो। अझै तपाईलाई योभन्दा राम्रो प्रकार यहाँ तपाईले देख्नुभयो क्याल्सियम 1 थियो, अक्सिजन 2 भयो, हाइड्रोजन 2 भयो। अब तपाईले यहाँनिर के देख्नुहुन्छ, यहाँनिर हामीले 2 कोएफिसिएन्ट थपिसकेपछि यो 2 चाहिँ दिस 2 द नम्बर कोएफिसिएन्ट बिलोङ्स टु अल द एलिमेन्ट, जम्मा एलिमेन्टलाई बिलोङ हुन्छ। यो भनेपछि क्याल्सियमलाई 2 यो 2 थपेको चाहिँ क्याल्सियमलाई पनि थपिएको हो। क्याल्सियममा थपिनुको मतलब नम्बर अफ द क्याल्सियम कति छ 1 छ, त्यसको अगाडि हामीले 2 थपेको भयो, 2 थपेको भयो। त्यस्तै प्रकारले अक्सिजनको अगाडि पनि हामीले 2 थपेको भयो। यो 2 चाहिँ अक्सिजनलाई पनि हो, यो 2 हाइड्रोजनलाई पनि हो। त्यसो हुँदाखेरि यहाँ पनि 2 थपियो। अन्त क्याल्सियमको 2 बस्यो, अक्सिजनको 4 भयो, हाइड्रोजनको पनि 4 भयो। यहाँबाट मैले भन्न खोजिरहेको, जब हामीले अगाडिबाट कोएफिसिएन्ट थप्छौँ अरु एलिमेन्टमा कस्तो खालको चेन्ज आउँछ अनि कस्तो प्रकारले कसरी हामीले काउन्टिङ गर्छौँ, त्यो कुरा मैले तपाईलाई बताउन चाहेको। र अर्को एउटा यो बताउँछु। मानिलिनुहोस् यहाँनिर तपाईले देख्नुहुँदैछ सोडियम कतिवटा छ, 2 वटा छ। सल्फर छ कतिवटा, एउटा छ। सल्फर एउटा छ, नम्बर अफ द सल्फर एटम इज 1। अनि एउटा छ नम्बर अफ द अक्सिजन 4 छ। अब यस्तो काम पर्यो, अरु मिलाउनको लागि यहाँ यसको अगाडिबाट 3 लगाउनु पर्ने भयो। भनेदेखि अब नम्बर अफ द सोडियम कति हुन्छ, सबैमा हामीले 3 थप्नुको मतलब सोडियमलाई पनि थपेको भयो, सल्फरलाई पनि थपेको भयो, अक्सिजनलाई पनि थपेको भयो। त्यसो हुँदाखेरि सबैको अगाडि 3 लागेको भयो। यो तपाईले बुझ्नुहोस्। अब के भयो, सोडियमको नम्बर 6 भयो, सल्फरको नम्बर 3 भयो, अक्सिजनको नम्बर 12 भयो। यस्तो प्रकारले चेन्ज आउँछ। र यो हामीले राम्रोसँग जब बुझ्छौँ भने हामीले केमिकल इक्वेसनलाई राम्रोसँग ब्यालेन्स गर्न हामी सक्नेछौँ। र आजको लेसन यही समाप्त हुँदैछ।